ल साथीहरु हामी चाहिँ हरिराएको छुट्टीमा टक्क यहाँ बंगाल लोकसँग चाहिँ टक्क घुम्न गइरहेको छौं। टक्क लाएर यो चाहिँ हाम्रो होस्टेल छ। यहाँबाट चाहिँ अब हामी ग्र्याब गरेर निस्किन लागिरहेको छौं। हाम्रो बंगाला दाइ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो गाडी आइसकेको छ, टक्क देख्न सक्नुहुन्छ। टक्क लाएर हामी चढिरहेको छौं। टक्क यहाँबाट चाहिँ केटाहरू बाहिर बार्गेनिङ गर्दैछ, यताउति भन्दैछ। ल लाग्यो है त हामी पनि। हेर्नुहोस् टक्क लाएर आज चाहिँ हामी मेडिनको यता साइडमा आइरहेको छौँ। फुलहरू देख्न सक्नुहुन्छ। यस्तो लाएर टक्क घर जानको लागि लगेजहरू पनि छ। लगेजहरूको प्राइस चाहिँ देख्न सक्नुहुन्छ। यत्रो छ यो लगेजहरू जस्तो छ। वा यदि कोही घरमा छुट्टीमा या फिनिसमा घर जानेवाला हुनुहुन्छ भने लगेजको लागि मलाई सम्झिनु होला है त। टक्क लाएर साथी चाहिँ घर जान लागिरहेको छ अनि यहाँ लगेज किन्नको लागि आएको छ। देख्न सक्नुहुन्छ। प्राइस चाहिँ उसलाई एकदम मिलाएर म गरिदिन्छु। पहिलादेखिको मिल्ने साथी हो। प्राइस मिलाएर हुन्छ, कुन मन पर्यो हेर, एकदम मिलाएर गरिदिन्छु म। तपाईहरुलाई पनि यदि लगेज चाहियो भने आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ लगेज मार्केट खोलिरहेको छु। मेडिनमा आउनु होला सबैजना है। यदि तपाईहरु छुट्टीमा फिनिसमा घर जाँदै हुनुहुन्छ भने तपाईहरुलाई लगेज चाहिन्छ, लगेजको लागि मलाई सम्झिनु होला। देख्न सक्नुहुन्छ भेराइटी छ। र साथीहरु तपाईहरुलाई राम्रो ब्याग बोक्ने ब्याग चाहिरहेको छ भने, यदि ब्याग खोजिरहनु भएको छ भने, पाउनु भएको छैन भने देख्न सक्नुहुन्छ। ब्याग चाहिँ यहाँ तपाईहरुले जस्तो चाहियो त्यस्तै ब्यागहरु छ। टक्क लाएर यो चाहिँ हाम्रो मेडिनमा छ। आएर तपाईहरुले टक्क लिन सक्नुहुन्छ। जस्तो चाहियो तपाईहरुलाई त्यस्तै यहाँ चाहिँ पाउँछ है त। चिन्ता नगर्नु होला। तपाईको हरेक प्रब्लमको सोलुसन मैले गर्दै आएको छु। ढुक्कसँग ल्याएर किन्न सक्नुहुन्छ है त। ल केटा हो केक सेक पनि यतातिर टक्क छ। खजुरहरू ककले भनिरहेको थियो केटाहरूले। खजुर हेर है केटा हो यस्तो छ। टक्क लाएर किसमिसहरू टक्क के खाने केटा हो केक। ल केटा हो टोटली हामी चाहिँ यतातिर आइसक्यौँ हरिरायमा घुम्नको लागि। अब हरिराय त सिद्धिसक्यो, भोलिबाट ड्युटी हुँदैछ है। अनि लास्ट दिनमा पनि यसो घुम्दिउँ न भनेर हामी चाहिँ आइसकेको छौँ। यहाँनिर चाहिँ केपी बाको रेलगाडी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो केपी बाले नेपालमा ल्याएको रेलगाडी हो, देख्न सक्नुहुन्छ। यो अटो रिक्साहरू छ यहाँ चाहिँ। यो प्रचण्ड भकभकेको यस्तो खालको छ यहाँ, देख्न सक्नुहुन्छ है। यो दामी छ। यहाँनिर चाहिँ केटाहरू यता घुमिरहेको छ। यहाँ चाहिँ सबै प्रचण्ड केपी ओलीले गरेको विकास है त केटा। यो टुडी खेलमा टुडी खेलको विकास त्यही हो। कसैले चाहिँ गाडी हातमा बोकेर कुदिरहेको छ। यो तेल नपाएर हो। प्रचण्ड केपी ओली भकभकेहरूले चाहिँ बुझ्नु पर्यो क्या। यो गाडी हेर्ने केटा हो। यसमा चढेर आउँछु म पर्सि अब।